नमस्कार, समय चक्र में तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष बेके थापा। प्रचंड संग जसले हात मिलाउन सक्यो उही शक्ति में चढ़ने राष्ट्रीय राजनीति को मौसम छ यति बेला। हुन त प्रधानमंत्री प्रचंड ने राष्ट्रीय राजनीति में उथल पुथल गर्न थालेको दशक बित्यो। प्रचंड बिना को खेल नै संभव छैन भन्ने निष्कर्ष पुराना र विकल्प भनिएकै दलहरुको छ। पुराना भनिएका ओली वा नया भनिएका रवि पनि यसमा पुरापुर सहमत छन् र खेल त्यति बेलासम्म चलिरहन्छ जति बेलासम्म प्रचंड जीवित छन्। जुन कुरा आज मात्रै प्रचंडले आफ्नै मुखबाट बोलेका छन्, यो उथल पुथल मन नमर्दासम्म भइराख्छ। तर कुनै बेला रापरपा समेत प्रचंडकै हैसियतमा थियो। जसलाई रापरपाले बोक्थ्यो वा जसले रापरपालाई बोक्न सक्थ्यो उसकै खुट्टा सत्तामा हुन्थ्यो। अहिले रापरपा हेलाको पात्र बनेको छ, भए पनि ठीक नभए पनि ठीक। राष्ट्रिय राजनीतिमा खासै ठूलो महत्त्व रापरपाको छैन। तर सबैभन्दा घटलाग्दो विषय कांग्रेस एमाले दुवै सत्ताका सर्वशक्तिमान हुन्। उनीहरूकै हैसियत प्रचण्डले धुलो पिठो बढाइदिएका छन्। उनीहरू ठूला शक्ति हुन्, स्ट्राइकर हुन् जो अहिले गोटी बनेका छन्। प्रचण्डले जुन गोटी चाल्छन् त्यही शक्तिमा पुग्छ। औचित्य र अस्तित्वका हिसाबले दुवै शक्ति माओवादीसँग प्रतिस्पर्धा गर्ने होइनन्, तर माओवादीलाई पूजा गर्नुपर्ने अवस्थामा छन्। किनकि माओवादी भन्दा एक तह मुनि को बस्ने भन्ने प्रतिस्पर्धा एमाले कांग्रेस बीच भइरहेको छ। उनीहरूको हार वा जीत कहाँ थाप्नु मात्रै हो। जसले माओवादीलाई कहाँ थापेर बोक्न सक्छ उसैले जित्छ। तर काँध कसले थाप्ने भन्ने विषय समेत यिनीहरूको बसमा छैन। प्रचण्डले जता कोल्टे फेर्छन् त्यसकै काँधमा पर्छ र उसकै जित हुन्छ। एक वर्ष सत्ता गठबन्धनको अस्तित्व आइतबार एकाएक एकाध घन्टामै कसरी सकियो, जसले कङ्ग्रेस नेतृत्वको गठबन्धन नै भत्का। सुरुमा हेरौँ रिपोर्ट। गत वर्षको पुस 10 बनेको सात दलीय गठबन्धन भत्काएर प्रचण्ड कङ्ग्रेसको ढोक्सामा परेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पर्नु पीर परेको थियो। गठबन्धन भत्किएकै भोलिपल्ट भक्का निएर भाको छोड्दै ओलीले भनेका थिए, प्रचण्डले हातमा चक्कु लिएर फुल हो भनिरहे, मैले पनि पत्याइ रहे। तर जनयुद्धका शहीद बेपत्ता र योद्धाहरूलाई धोका दिइरहेका व्यक्तिले मलाई धोका दिनु के ठुलो कुरा भयो र यो चक्कु जस्तो देख्नु भयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नु हो तपाईँले, भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन, उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो उहाँले कुन ठुलो कुरो। लगत्तै त्यसको जवाब दिँदै बोलेका प्रधानमन्त्री प्रचण्डले भनेका थिए, ओलीसँग सत्ता सहयात्रा गरेको 2 महिनाभित्रै निकै तितो अनुभव गर्नु पर्यो, अन्ततमा ठिक ठाउँमा फर्किए। मैले 2 महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ। त्यहाँ बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। त्यसकारण हिजो म निकै नै खुसी र गर्व महसुस गरे। मैले कांग्रेसले प्रधानमन्त्री नदिएपछि पुस 10 बालकोटको बारदलीबाट हात हल्लाउँदै सपना पूरा भएको उद्घोष गरेका प्रचण्डले 2 महिना नबित्दै फागुन 12 गठबन्धन फेरेका थिए। राष्ट्रपतिमा एमालेका होइन कांग्रेसका रामचन्द्र पौडेललाई समर्थन दिने औपचारिक निर्णय भएपछि एमाले गठबन्धन र सरकारबाट बाहिरिएको थियो। तर अहिले फागुनमा भत्किएको गठबन्धन फागुनमै जोड्न ओली सफल भएका छन्। विगतका तिता मिठा भुलेर फेरि सहकार्यमा होमिने सहमति गरेका छन्। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोजे, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। सत्ताको स्वाद यति चाँडै तितो र यति चाँडै मिठो हुने राजनीति गर्न सम्भव त ओली प्रचण्डलाई कसैले भेट्दैन। त्यसैले एक साथ अघिसम्म नालायक प्रधानमन्त्री भन्दै हिँडेका ओली अहिले प्रचण्डलाई नायक बनाएर गठबन्धनको कमान सम्हाल्ने कोरियोग्राफरको भूमिकामा छन्। तर यो सफलता हात पार्न ओलीले गठबन्धन भत्किएको भोलिपल्टैदेखि पापड बेल्न सुरु गरेका थिए। गत वर्षको फागुनमा गठबन्धन भत्कियो, अब प्रचण्डबाट सम्भव छैन भन्ने बुझेपछि ओली कङ्ग्रेस फकाउन केन्द्रित बने, देउबालाई प्रधानमन्त्री नै बन्न आग्रह गरे। तैपनि देउबा ओलीको बाटो हिँड्न तयार भएनन्।
देउबालाई मात्रै फकाएर हुँदैन भन्ने बुझेपछि कङ्ग्रेसकै अर्को शेखर समूहलाई डुराएर हिँड्न खोजे। कोशीमा शेखर पक्षले खडा गरेका केदार कार्कीलाई ओलीले मुख्यमन्त्री बनाइदिए, तर पनि प्रचण्डको सत्ता ढाल्न शेखरलाई हातमा लिएर पनि सम्भव भएन। किनकि गठबन्धनप्रति देउबा वफादार मात्रै बनेपछि ओली असफल मात्रै बनिरहे, तर अहिले जसलाई सत्ताबाट घोक्रे ठ्याक लगाएर निकाल्न गठबन्धन भत्काउन चाहन्थे, उसैलाई हातमा लिएर समीकरण बनाउन ओली सफल भएका छन्। अर्थात् कङ्ग्रेस र एमाले कुनै पनि हालतमा मिल्न सक्दैनन् भन्ने अर्को भाष्य स्थापित भएको छ भने ओली प्रचण्ड जुनसुकै बेला मिल्न सक्छन् भन्ने पुनः प्रमाणित भएको छ। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छु। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, तर यतिले मात्रै ओली प्रचण्ड मिलन सम्भव भएको थिएन। स्वदेशी शक्तिहरूलाई एक ठाउँमा थन्क्याएर हेर्ने हो भने विदेशी शक्तिको चलखेल बिना सत्ता फेरबदल सम्भव छैन। यो सिलसिला फागुन 8 सुरु भएको थियो, जुन दिन ओली प्रचण्ड बीच गोप्य रूपमा छलफल भएर समझदारी गर्दै सहमति गर्ने बाटो बन्यो। लगत्तै ओली प्रचण्डकै सल्लाहमा एमालेका राजन भट्टराई सहितका नेताहरू भारत बसेको चर्चा छ, किनकि भारत ओलीसँग सहज छैन। विगतमा रका प्रमुखसँग गरेको 4 सहमति कार्यान्वयन गर्न ओली तयार नभएपछि भारतले प्रचण्ड बोक्न थालेको थियो। अहिले प्रचण्डकै सल्लाहमा ओली लचक भएपछि सहमति बन्यो। यता चीन वाम गठबन्धन सहितको सरकार बनाउने चाहनामा अडिग छ, त्यसका लागि माओवादीका देव गुरुङ, वर्षमान पुन र नारायण काजी श्रेष्ठ लगायतका नेताहरू चीनसँग निरन्तर गृह कार्यमा थिए, जो अहिले सफल पनि भए। कैयौँ चाहिँ रिक्स त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति यो सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशातिर लैजाने उद्देश्यसहित नयाँ चाहिँ समीकरण बनाउने निर्णय गर्यौँ हामीले। अब ओली हिजोसम्म चिन्दिन भनेको समाजवादी मोर्चामा अपनत्व लिएर अघि आउनेछन्। प्रचण्ड 5 प्रधानमन्त्री बन्न सक्छन्। ओलीकै सहमतिमा टिआरसी विधेयक पारित हुनेछ। राष्ट्रिय सभाको अध्यक्ष समेत माओवादीलाई दिएर जान ओली तयार रहेको नेताहरू बताउँछन्। अर्थात् ओली त्यागका लागि समेत तयार भएका छन्। पुस्तको गठबन्धन आफ्नै कमजोरीका कारण भत्किएको हो भन्ने स्वीकार समेत ओलीले गरेको नेताहरू बताउँछन्। तथापि यो खेललाई धेरैले अघाकाहरूलाई हटाएर भोकाएकाहरूलाई सत्ताको स्वाद चखाउने प्रचण्डको घटिया राजनैतिक खेलका रूपमा विश्लेषण गरिरहेका छन्, जुन आफू नमरेसम्म उथुल पुथुल भइरहने प्रचण्डको समेत भनाइ छ। संख्यामा सानो भए पनि देशका सबै शक्तिलाई घुमाउन सक्ने ताकत माओवादीमा मात्रै रहेछ, अरू त अहिले सबै निकम्मा साबित भइरहेका छन्। जो प्रचण्डले हिँडाएको बाटोमा हिँड्न सक्छ र विगतलाई बिर्सिएर इख नराखी प्रचण्डको लाइनमा उभिन सक्छ, उही सत्ताको हकदार भइरहेको छ। प्रचण्डलाई एमाले प्रधानमन्त्री बनायो, प्रचण्डले एमालेलाई सभामुख दिए, कङ्ग्रेसले गल्ती स्वीकार गर्यो, प्रचण्डले राष्ट्रपति दिए, फेरि एमाले भूल सुधार गर्यो, प्रचण्डले कङ्ग्रेससँगको गठबन्धन नै भत्काइदिए, भोलि फेरि एमालेसँग अमिल्दो हुनेछ, त्यति बेला कङ्ग्रेसले भूल सुधार गर्नेछ र प्रचण्डले दिएकै लिएर जित मनाउनेछ। अहिले एमालेसँग आधा आधा प्रधानमन्त्रीको सहमति बन्दै गरेको विषय सार्वजनिक भएको छ, तर जब आधा समय भेट्नेछ प्रचण्डले काँध फेर्ने निर्णय गर्नेछन्। त्यति बेला अहिले जसरी कङ्ग्रेस झिल्लिएको छ एमाले पनि त्यसै गरी झिल्लिनेमा लगभग शङ्का छैन। तर यता अहिले भने देउबालाई आफ्नैले डुबाएको निष्कर्ष निकाल्ने केही तथ्यहरू छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अबको केही समयभित्रै सरकारको नेतृत्व गर्ने जिम्मेवारी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको काँधमा आउँदै थियो, तर समझदारीमा सत्ता छोडेको रेकर्ड विगतमा पनि छैन र अहिले पनि भएन। समझदारीमै सत्ता प्रचण्डलाई छोडिदिएको भए पुस्10 गठबन्धन नै बन्ने थिएन। अहिले पनि प्रचण्डले सही कारण समझदारीमा सत्ता छोड्न चाहेनन्, तर यसमा प्रचण्डभन्दा बढी कङ्ग्रेसभित्रका आन्तरिक कारणहरू छन् जसले गठबन्धन भत्काउन प्रचण्डलाई बाध्य बनाएको नेताहरू बताउँछन्। जसले कङ्ग्रेसभित्र गठबन्धन विरुद्ध भूमिका खेले, देउबाको मुखमै रहेको सत्ता खोज्न सकुनीको काम गरे। बाँकी हेरौँ रिपोर्टमा। कङ्ग्रेसभित्रका सकुनी जसले सभापति शेरबहादुर देउबालाई मुखमै रहेको सत्ता खोजेर बेल्ली बाट बनाइदिएका छन्। अन्तिममा सत्ता र सप्तो घुमेपछि झन्डा लुकाएर भागाभाग गरेका छन्। प्रेडिक्टेबल छु म, उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु, तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। प्रकाश शरण महत, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग म्याच नभएका नम्बर 1 पात्र थिए।
सरकारको भन्दा बढी दाजु भाउजूको अर्थमन्त्री बनेर काम गरे। प्रधानमन्त्रीले यस्तो गर्नुस् त भने अराउँदा पहिले देउबालाई सोध्नुस् भन्दै टारिदिन्थे। तपाईँलाई अर्थको के ज्ञान छ भन्दै मन्त्री परिषद बैठकमै कैयौँ पटक प्रधानमन्त्रीसँग बाजाबाज गरेको नेताहरू बताउँछन्। किनकि महतलाई मुलुक र प्रधानमन्त्रीको भन्दा पनि दाजु भाउजूको अर्थमन्त्री भन्न पाएकोमा गर्व थियो। पछिल्लो समय प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गरी महसही स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई समेत हटाउन चाहेका थिए, तर कङ्ग्रेस सभापति शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबाले महतबारे नराम्रो कुरा सुन्नै नचाहेपछि प्रचण्ड अजित बनेका थिए। यता अर्थतन्त्रमा समेत सुधार हुने कुनै सङ्केत देखा नपरेपछि प्रचण्ड अभ्यास बोक्नुपर्ने तनावमा थिए, तर यता सोमबार गठबन्धन भत्किएर अर्थमन्त्री चयन भएपछि शेयर बजारमा पोजिटिभ सर्किट लागेर कतै लड्डु त कतै केक काटेर लगानीकर्ताले उत्सव मनाउँदैछन्। सामान्य प्रधानमन्त्रीको गतिलाई चाहिँ पक्र्न नसकेर होइन मन्त्रीजीहरूको अक्षमता, विवादित मन्त्रीहरू फिर्ता बोलाउनु भन्दाखेरि नबोलाउने कुरा, अख्तियारमा झन्डा हल्लाउँदै चाहिँ अब बयान दिन जाने तर मन्त्री नछोड्ने होइन, अब मुख्य सचिवजी हुनुहुन्छ जहाँ चाहिँ एउटा ट्यारामसको चाहिँ अनुसन्धान प्रक्रिया अवरोध हुँदा पनि त्यहाँबाट नजन्सिने निकाल्न नदिने जुन खालको अन्तर्गत सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सामान्य प्रधानजीको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता बमोजिम मान्य मन्त्रीजीहरू र मन्त्रालय नचल्दाखेरि पैदा भएको यो नयाँ समीकरण हो। पुरानो बहादुर खड्का जसले कङ्ग्रेस र माओवादी केन्द्र बीचको सत्ता सहकार्यमा दरार ल्याउने काम गरे। प्रधानमन्त्री अब यो कङ्ग्रेससँगको सत्ता सहयात्रा चल्दैन भन्ने निष्कर्षमा पुगेकै पूर्णबहादुरको औपचारिक दस्तावेज पढेपछि हो। पार्टीको उपसभापति र सरकारको उप प्रधानमन्त्री रहेका खड्काले पार्टीको महासमिति बैठकमा नीति प्रतिवेदन प्रस्तुत गरे, जहाँ जसको पृष्ठ बेसमा माओवादीको जनयुद्धलाई अणहाक भन्दै अर्थहीन र औचित्यहीनको संज्ञा दिइएको थियो। 2047 सालकै संविधान ठिक थियो, माओवादीले विध्वंस मचायो भन्ने अर्थमा आफ्नै मन्त्रीले प्रतिवेदन पेश गरेपछि प्रधानमन्त्रीलाई यसले च्वास्सै भिजाएको थियो। गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले झन् महासमिति बैठकमा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै अब उप्रान्त कम्युनिस्टसँग गठबन्धन नगर्ने र माओवादीसँग मिल्दा भोट घटेको उल्लेख गरे, जसलाई सङ्कल्प सहित महासमिति बैठकले पारित गर्यो। गठबन्धन नै नगर्ने प्रतिवेदन पारित भएपछि प्रचण्डलाई लाग्यो अब कङ्ग्रेससँग बस्नुको औचित्य छैन, र त उनले गठबन्धन नै भत्काइदिए। शेखर कोइराला जसले गठबन्धनको निर्णय विपरीत गएर कोशीमा सरकार बनाए, माओवादीका उम्मेद्वार इन्द्रबहादुर आङ्बोलाई हराएर कङ्ग्रेसका केदार कार्कीलाई मुख्यमन्त्री बनाएर एमालेसँग हात मिलाए, तर आज देउबा एक्लै पर्दा शेखरको भूमिका शून्य प्राय देखियो। यसै पनि शेखर र गगन थापा सहितका नेताहरू प्रचण्डसँगको गठबन्धनमा खुसी थिएनन्। बारम्बार गठबन्धनका विरुद्ध गएर अभिव्यक्ति दिएका थिए। उनीहरूले प्रचण्डलाई अर्को झट्का त्यति बेला दिए जति बेला राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको निर्णय लत्याएर माओवादीकी चम्पा देवी कार्कीलाई हराउँदै एमालेकी रुक्मणी कोइरालालाई चुनाव जिताइदिए, जसले गठबन्धन भित्रै विश्वासघात भएको निष्कर्ष माओवादीले निकाल्यो, प्रचण्डलाई थप सोच्न बाध्य बनायो। त्यस्तो के गम्भीर नीतिगत कुरा पर्यो, त्यस्तो के गम्भीर विषय पर्यो जसबाट चाहिँ गठबन्धनको एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो, त्यो अवस्था त बिल्कुलै थिएन। धनराज गुरुङ कानुन मन्त्री धनराज गुरुङले समेत पछिल्लो समय प्रधानमन्त्रीले भनेको टेर नछोडेका थिए। केही परे देउबालाई सोध्नुहोस् भन्ने जवाब सुन्दा सुन्दा प्रधानमन्त्रीलाई वाक्कै भएको सचिवालयका नेताहरू बताउँछन्। संक्रमणकालीन न्याय निरूपणका लागि बनेको टिआरसी विधेयक आइतबारकै संसदीय समितिको बैठकबाट टुङ्गुमा पुर्याउने तयारी प्रचण्डको थियो, जसका लागि एमाले समेत तयार भएको थियो, तर बालकोट र बालुवाटार नजिक भएको सुइँको पाएपछि कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय समितिको बैठकमै कानुन मन्त्रीसँग कानेखुसी गर्दै रोकिदिए। कङ्ग्रेसलाई ठुलो पार्टी भएको अहम र दम्म निकै बढेको थियो। हामी काँध थापेपछि प्रधानमन्त्री भएका हौ, जुनसुकै बेला पनि हैसियतमा फर्किन सक्छौ भन्ने आशयका धम्की दिन थालेपछि सम्भवत माओवादीहरूलाई मानसिक टर्चर नै भएको थियो। तर यता बेल्ली वार त देउबाको भयो। प्रचण्डपछि एक वर्ष माधव नेपाल प्रधानमन्त्री बन्ने र त्यसपछिका दुई वर्ष देउबा प्रधानमन्त्री बन्ने समझदारी थियो, तर आफ्नै पार्टीका नेताहरूले गठबन्धन डुबाउन पटक पटक गरेको झेलले अन्तत सत्ताको सपथोक गुमाउनु परेको छ। माओवादी र काङ्ग्रेसको सम्बन्ध थिएन पार्टीगत, यो प्रचण्ड र देउबाको सम्बन्धले बनेको कोलिसन थियो। प्रचण्ड देउबा र रामचन्द्र पौडेल बिचको जुन सम्बन्ध थियो नि, सो त्यो स्वार्थतामा जुन बनेको गठबन्धन थियो त्यसलाई चाहिँ आम काङ्ग्रेसका कार्यकर्ता र नेताहरूले आत्मसात गर्न नसक्दाखेरि यो गठबन्धन टुटेको हो। किनभने के बुझ्नु पर्थ्यो भने त्यसमा कुनै पनि सैद्धान्तिक एकता थिएन, व्यक्तिगत दोस्ती थियो कि। सोमबार छलफलका लागि झन्डा हल्लाउँदै देउबा निवास पुगेका मन्त्रीहरू यता प्रधानमन्त्रीको सिफारिसमा एमाले राष्ट्रपा र माओवादीका नेताहरू मन्त्री बनेर शपथ खाएपछि झन्डा लुकाएर फर्किन बाध्य बनेका छन्।
देउबाले गठबन्धन जोगाउन अन्तिम प्रयास नगरेका पनि होइनन्। नभए ओलीसँगै मिलेर जाने विकल्प समेत समाएका थिए, तर सूत्र आधार बन्न सक्ने गतिलो दूत समेत भेटाएनन्। उनको दूत बनेर आइतबार मध्यराति बालकुट गएकी सीता गुरुङलाई समेत ओलीले रित्तै हात फर्काइदिए। फलत अहिले कङ्ग्रेसमा सन्नाटा छ। गगन थापा र विश्व प्रकाश शर्मा जस्ता नेताहरू दुलो पसेका छन्। सम्भवत गठबन्धन फुट्नुको असली मजा उनीहरूले उठाइरहेका छन्। यता देउबा भन्दैछन्, त्यत्रो पटक ओलीले भेटौँ भन्ने प्रस्ताव गर्दा मानिन, प्रचण्डले धोका दियो यार, धोकेबाज रहेछ। प्रचण्ड क्याबिनेटमा यसै पनि नाम उल्लेख गर्न लायक काम गरेका एकजना पनि मन्त्री छैनन्। सबैले स्वार्थ र स्टनबाजमै रमाउने काम गरेका छन्। त्यसमध्ये पनि कङ्ग्रेसबाट मन्त्री बनेकाहरूको रिपोर्ट कार्ड ज्यादै खराब छ। अहिले पनि तपाईँले सम्झिनुभयो भने एउटै व्यक्तिको नाम दिमागमा आउने छैन जसले राम्रो काम गरेको होस्। मोहन बहादुर बस्नेत र प्रकाशरण महतको राजीनामा मागियो। देउबा आर्जुको बलमा यिनीहरूलाई छुन सक्ने ताकत समेत प्रधानमन्त्रीमा थिएन। बरु उल्टै नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई तान्ने सम्भावना भएपछि गृहमन्त्री नै हटाउने तयारीमा देउबाहरू थिए। अलिकति नाम लिन लायक यिनै गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए जसलाई पनि हटाउने चलखेल चलेको थियो। तर यो खेल पछि प्रचण्ड राजनैतिक रूपमा शक्तिशाली भए पनि उनको छेपारे प्रवृत्तिले दिगो रूपमा कति समयसम्म अगाडि लैजान्छ भन्ने प्रश्न जीवित छ। यसअघि उनीसँग बालकोट पुगेर प्रधानमन्त्री भएका उनले एकात महिनामै टाटा बाई बाई गरेको दृश्य अझै ताजै छ। आफैमा तेस्रो शक्ति र अर्काको आढ भरोसाले सत्तामा विराजमान हुनुपर्ने भएकाले पनि प्रचण्डको च्याखे दाउ अहिलेसम्म कामयाब नै देखिन्छ। तर भोलि सधैँको धोकाधडीले नचल्न पनि सक्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गठबन्धन फेरबदल भएसँगै अब नयाँ मन्त्री आउने छन्। एमाले, माओवादी, रासोपा र जसपा सहितका दलहरू गठबन्धनमा सामेल छन्। यसमध्ये एमाले, माओवादी र रासोपाका 3 मन्त्रीले आज मात्रै शपथ खाएका छन्। शीर्ष नेताहरूले दोस्रो लटमा शपथ खानेछन्। गृहमन्त्रीमा एमाले र रासोपाको भिडन्त छ, अर्थ माओवादीले पाउने सम्भावना रहेको नेताहरू बताउँछन्। बाँकी भागभन्डा कसरी मिल्दैछ हेरौँ रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री फेर्ने धोको 2 महिनापछि पुरा भएको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धनमा त्यो सम्भव नभएपछि गठबन्धनलाई लात हान्दै प्रचण्डले नयाँ समीकरण बनाएर आफू प्रधानमन्त्रीमा यथावत रहँदै मन्त्री फेर्ने भएका हुन्। नेकपा एमाले, माओवादी, रासोपा लगायत दलहरू सहभागी गठबन्धनबाट तत्कालका लागि 3 बिना विभागीय मन्त्रीले शपथ लिएका छन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीलाई शपथ खुवाएका हुन्। गठबन्धन परिवर्तन गरेर आफूलाई धोका दिएपछि रुष्ट बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा उक्त समारोहमा गएनन्। पूर्व प्रधानमन्त्रीको हैसियतले शपथ समारोहमा निम्तो पाए पनि उनले बहिष्कार गरेका हुन्। देउबासँगै शपथ समारोहमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भएनन्। प्रचण्डले तामाङको छोरालाई पनि मन्त्री बनाउने गरी दिएको वचन पुरा गरेका छन्। नुवाकोटबाट निर्वाचित माओवादी सांसद हितबहादुर तामाङ मन्त्री नियुक्त भएका छन्। यसअघि उनी 2066 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका थिए। यस्तै नेकपा एमालेबाट पदम गिरी मन्त्री बनेका छन्। उनी पूर्व स्वास्थ्य मन्त्री समेत हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अरियाल पनि मन्त्री बनेका छन्। उनी यसअघि श्रम मन्त्री बनेका थिए। बाँकी भागभण्डा र प्रदेशको नेतृत्वबारे प्याकेजमै टुङ्ग्याउने गरी नयाँ गठबन्धनले एमालेबाट विष्णु पौडेल, माओवादीबाट वर्षमान पुन, रासोपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादवलाई जिम्मा दिएको छ। आजै लिखित सहमति हुने भनिए पनि भागभण्डाबारे गठबन्धन अनिर्णित बन्यो। यो प्रक्रियामा सहमत हुने अन्य दलहरूसँग पनि वार्ता गर्छौँ, त्यसपछि हामी मन्त्री परिषदलाई पूर्णता दिन्छौँ। मन्त्री परिषदलाई पूर्णता दिने प्रक्रिया सँगसँगै हामीले चाहिँ न्यूनतम साझा कार्यक्रम तयार गर्दछौँ। प्रधानमन्त्री प्रचण्डले आफू 2084 सालसम्म प्रधानमन्त्री रहने दावी गरे पनि एमाले भने प्रधानमन्त्रीमा आलोपालोको सहमति भएको बताएको छ। स्रोतका अनुसार प्रचण्डले आगामी 2 वर्ष र अर्को 2 वर्ष चुनावी सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने सहमति भएको बुझिएको छ। यसबाहेक मन्त्रालयबारे सहमति गत पुस 10 गते अनुसारकै हुने प्रारम्भिक खाका तयार भएको छ। अहिलेकै प्याकेजमा रासोपा सभापति रवि लामिछाने, उपप्रधानसहित गृहमन्त्रीको शपथ लिने तयारी गरिए पनि एमालेसँग कुरा नमिल्दा उनको शपथ रोकियो। गृहमा एमाले पनि दावी गरेपछि प्रचण्डले मिलाउन भन्दै गृह छाडिदिएका थिए। ओलीले रविलाई गृह दिने आश्वासन दिए पनि पार्टीभित्र कुरा मिल्न बाँकी छ। हामी पनि एउटा उदीयमान राष्ट्रिय दलको हिसाबले चाहिँ यसमा सहभागी हुनुपर्छ, तर हाम्रो स्पष्ट छ, हामी निश्चित एजेन्डा बोकेर यो काम गर्ने भनेर सरकारमा सामेल हुन्छौँ। त्यो गर्न सकेको दिनसम्म हामी सरकारमा रहन्छौँ, गर्न नसकेको दिन हामी चाहिँ छोड्ने पनि छ, तर त्यस्तो दिन आउँछ जस्तो हामीलाई लाग्दैन।
माओवादीले अर्थ मन्त्रालयमा आफ्नो दाबी नछाड्ने बताएको छ। उसलाई पार्टीको शक्ति सन्तुलनका लागि समेत अर्थ मन्त्रालय लिन आवश्यक छ। अहिले सरकारलाई प्रत्यक्ष रूपमा सघाइरहेका वर्षमान पुनको व्यवस्थापन र बैठकै पछि पूरक प्रस्ताव ल्याउन थालेका जनार्दन शर्माको व्यवस्थापनका लागि पनि उनले अर्थ खोजिरहेका छन्। माओवादी नेताहरू पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष जोडिने मन्त्रालय भएकाले जनतामा नतिजा दिनका लागि अर्थ मन्त्रालय आफूहरूका लागि सही बाटो हुने निष्कर्ष निकालेका छन्। अर्थतन्त्रकै जगमा के राजनीति छ, हाम्रो अहिले विकास सम्बन्धी जो अपेक्षा छ, सुशासन सम्बन्धी र सामाजिक न्यायको कार्यभार पुग्ने जो अपेक्षा छ, त्यो चाहिँ के हुन्छ, सबभन्दा महत्त्वपूर्ण मन्त्रालय अर्थ मन्त्रालय हुन्छ। त्यही भएर अर्थ मन्त्रालयमा अहिले देखिएको समस्या पनि त्यही हो होइन। अरू मन्त्रालयको सन्दर्भ मैले यो अर्थ मन्त्रालय चाहिँ के छ भने मुख्यतः परिणामको जनमुखी काम र परिणाममुखी काम गर्नलाई अर्थ मन्त्रालय चाहिँ अहिले बढी आवश्यकता सामान्य प्रधानसँग जोडिन्छ। अरू मन्त्रालयहरूको बारेमा के छ भने अब जे सहमति हुन्छ नयाँ समीकरण नयाँ सत्ता सारा दलको बिच त्यो सहमतिको हामीले इमान्दार कारण गर्छ। नेकपा एमाले उप प्रधानमन्त्री सहित अर्थ उद्योग ऊर्जा र स्वास्थ्य मन्त्रालयमा दावी गरेको छ। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले उप प्रधानमन्त्री सहित गृह शिक्षा र स्वास्थ्य मन्त्रालयमा दावी गरेको छ। एकीकृत समाजवादीले सरकारमा सहभागिताबारे कुनै निर्णय नगरे पनि प्रेम आले किसान श्रेष्ठ राजेन्द्र पाण्डेले प्रचण्ड ओली मिलाउन भूमिका खेलेकाले उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने दबावमा प्रचण्ड छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले केन्द्रमा एक मन्त्री सहित मधेस प्रदेश सरकारको निरन्तरताको माग गरेका छन्। केन्द्रमा उनले उप प्रधानमन्त्री सहित स्वास्थ्य वा परराष्ट्रको जिम्मेवारी मागेका छन्। यस्तै जनमत पार्टीले पनि केन्द्रमा एक मन्त्री सहित मधेस प्रदेश सरकारको नेतृत्व मागेको छ। उता नागरिक उन्मुक्ति पार्टीले पनि सुदूरपश्चिम प्रदेशमा नेतृत्व सहित केन्द्रमा एक मन्त्री मागेको छ। सुदूरपश्चिम प्रदेशको सरकार बनाउन नागरिक उन्मुक्ति पार्टी निर्णायक बन्नेछ। यसबाहेक गृह मन्त्रालय रविलाई दिँदा नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन ओलीले प्रस्ताव गरेका छन्। दुई वर्षपछि उनको कार्यकाल सकिने भएकाले अध्यक्षको पनि नेतृत्व फेर्ने गरी छलफल भइरहेको छ। यद्यपि नारायण काजी भने राष्ट्रिय सभाको अध्यक्ष लिन इच्छुक छैनन्। यस्तै आलोचना धेरै हुने भएकाले धेरै उप प्रधानमन्त्री नबनाउने र मुख्य सचिव वैकुण्ठ हरियाल टेरामक्स भ्रष्टाचार प्रकरणमा मुछिएकाले उनलाई साइड लगाएर अर्को सचिव ल्याउने बारे छलफल समेत भइरहेको छ। प्रदेशको हकमा भने कोशीमा केदार कार्की नेतृत्वको सरकार कायम राख्दै एमाले र माओवादीले तीन तीन प्रदेशको नेतृत्व लिने प्रारम्भिक खाका तयार भएको छ। अहिले मधेसमा जसपा बागमती र कर्णालीमा माओवादी, गण्डकी लुम्बिनी र सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वमा सरकार छ। यद्यपि गण्डकीमा भने राप्रपा निर्णायक हुनु र केन्द्रमा राप्रपाले स्थान नपाउनुले त्यहाँको राजनीति भने थप तरल हुने देखिएको छ। अरूले धोका दिएको भाष्य निर्माण गर्दै राजनीतिमा छलाङ मारिरहेका प्रचण्डले अहिले पनि एमालेसँगको सम्झौतामा प्रधानमन्त्रीको कार्यकाल कोट गरेका छैनन्। अर्थात् ओलीको चित्तमा चोट नपरुन्जेल प्रचण्डले प्रधानमन्त्रीको कुर्सीमा राजकाज गर्नेछन्। यदि ओली वा प्रचण्ड दुवैको चित्त फाट्यो भने फेरि राजनैतिक कोर्स अर्को अध्यायमा प्रवेश गर्नेछ। अहिलेको नयाँ गठबन्धनले अब केन्द्रमा मात्रै नभएर प्रदेशमा समेत हान्नेछ। माधव नेपाल सहितका नेताहरूको हालत खराब छ र स्थायी रूपमा सरकार सञ्चालन हुन नसक्दा जनताका समस्या ज्यौँका त्यौँ छन्। नेताहरू सत्ताको खिचडीमा सरकार बनाउने र ढाल्ने भन्दा माथि उठ्न सकेकै छैनन्। नितान्त व्यक्तिले दुनो सोझ्याएर अरूलाई शक्तिशाली र आफूलाई शक्तिशाली बनाउँदा देश कमजोर भइरहेको छ। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।